डाक्टर जोश तपाईलाई स्वागत छ। नमस्ते। नेपालको पछिल्लो संक्रमणको दर जुन बढ्दो क्रममा देखिएको छ, यसलाई WHO नेपालले कसरी हेरिरहेको छ? In Nepal, we have had periods. नेपालमा कुनै समय यस्तो थियो जति बेला यहाँ देखिएका सबै संक्रमितहरू वैदेशिक रोजगारीबाट फर्किएका कामदारहरू थिए, मूलत भारतबाट फर्किएका व्यक्तिहरू। यी व्यक्तिहरूमध्ये धेरै संक्रमित थिए र नेपाल आएपछि गरिएको परीक्षणमा उनीहरूको नतिजा पोजिटिभ देखिएको थियो। यी व्यक्तिहरूलाई आइसोलेसनमा पठाइयो, क्वारेन्टिनमा राखियो। यिनै मुख्य संक्रमित थिए। पछिल्ला दुई महिनामा हामीले नेपालमा फर्किने व्यक्ति आप्रवासीहरूको संख्यामा गिरावट आएको देखेका छौँ। नेपाल फर्किने मानिसहरूको संख्यामा कमी आएको थियो, त्यसैले कोभिडको संक्रमितहरूको संख्यामा पनि कमी आएको थियो। तर अहिले संक्रमितहरूको संख्या बढ्न थालेको हामीले देखेका छौँ, अर्थात् गत हप्ता वा त्यसैको वरिपरि संक्रमितहरूको संख्या पुनः बढ्न थालेको हो। यो अनपेक्षित भने होइन, किनभने हामीले अहिलेसम्म देखेको भनेको आप्रवासीहरूमा देखिएको संक्रमण हो। उनीहरूमध्ये धेरैलाई क्वारेन्टिनमा राखिएको थियो, संक्रमितहरूलाई आइसोलेसनमा राखिएको थियो। त्यहाँसम्म त ठिकै थियो, तर भाइरस मेटिसकिएको थिएन र बिस्तारै अन्य मानिसहरूलाई पनि भाइरसले संक्रमण गर्न थाल्यो। यो समय लकडाउन खुकुलो पार्ने समयसँगै पर्न गयो र लकडाउन खुकुलो भएपछि मानिसहरूले जस्तो व्यवहार अप्नाउनु पर्दथ्यो त्यस्तो अप्नाएनन्। तपाईँले वरिपरि हेर्नुभयो भने पनि धेरै मानिसहरूले आवश्यक पर्ने आधारभूत दूरी कायम गरेको देख्नुहुन्न। सबै आधारभूत उपायहरू मानिसहरूले पालना गरेका छैनन् र यसले भाइरस फैलनलाई सजिलो बनाएको छ। हाम्रो विश्लेषण अनुसार मानिसहरूले पर्याप्त दूरी कायम नगरेकाले नै उनीहरूमा बिस्तारै संक्रमण देखिन थालेको हो। पछिल्लो समयको संक्रमणलाई हेर्दाखेरि तपाईँलाई लाग्दैन संक्रमण हाम्रो समुदायसम्म गइसक्यो? किनकि लक्षणसहितका र कन्ट्याक्ट ट्रेसिङ नभएका संक्रमितहरू पनि भेटिन थालेका छन्। तपाईँलाई के लाग्छ? पछिल्लो समयको संक्रमणलाई हेर्दाखेरि तपाईँलाई लाग्दैन हाम्रो संक्रमण समुदायसम्म गइसक्यो किनकि लक्षणसहितका र कन्ट्याक्ट ट्रेसिङ नभएका संक्रमितहरू पनि भेटिन थालेका छन्? तपाईँलाई के लाग्छ? सो लुकिङ एट द प्रेजेन्ट सिचुएसन, डोन्ट यु थिङ्क इन्फेक्सन्स हेभ रिच कम्युनिटी लेभल, स्पेसली बिकज वी आर सिइङ इन्फेक्सन्स अमङ पिपल हु डु नट हेभ ट्राभल हिस्ट्री एन्ड इभन कन्ट्याक्ट ट्रेसिङ हेज बिन डिफिकल्ट लेटली। सो हाउ डु यु लुक एट दिस सिचुएसन? यस, सो वाट इज ह्यापनिङ इज द्याट इन द कम्युनिटी देयर इज सम लेभल अफ ट्रान्समिसन। हो, हाल समुदायहरूमा भइरहेका घटनाहरूमा केही हदसम्म संक्रमण फैलिएको हो, तर व्यापक रूपमा संक्रमण फैलिसकेको छ भनेर हामीले भन्नु हतारो हुन्छ। तर स्थानीय तहहरूमा तपाईँले भने जस्तै कहीँ कतै यात्रा नगरेका व्यक्तिहरू पनि बिस्तारै संक्रमित भइरहेका छन्। तर यदि हामीले अझ गहिरिएर विश्लेषण गऱ्यौँ भने आफै यात्रा नगरेका तर यात्रा गरेका व्यक्तिहरूको नजिकको सम्पर्कमा आएका धेरै व्यक्तिहरू भेट्न सक्छौँ। सबैको हकमा यो लागू नहोला, तर आफैले यात्रा नगरेका धेरै संक्रमितहरूको यात्रा गरेका व्यक्तिहरूसँग सम्पर्क भएको देखिन्छ। यसो भनिरहँदा समुदाय स्तरमा संक्रमण फैलिएकै छैन भनेर हामीले भन्न खोजेको होइन। केही स्थानहरूमा समुदाय स्तरमा संक्रमण देखिएको छ, तर यी स्थानहरू स्थानीय स्तरमा रहेका छन्। हालसम्म नेपालभरि समुदाय स्तरमा संक्रमण फैलिएको छैन, अझै पनि साना ठाउँहरूमा सीमित रहेको छ। उदाहरणका लागि कहिलेकाहीँ झुन्डमा कुनै परिवारमा संक्रमण देखिएका छन्, तर यो अझै पनि व्यापक रूपमा फैलिएको छैन। सम्पर्कमा आएका व्यक्तिहरूको खोजी बारेको तपाईँको प्रश्न महत्त्वपूर्ण हो, किनभने कोही संक्रमित भएमा हामीले त्यस्ता व्यक्तिलाई अन्यबाट आइसोलेट गर्नुपर्दछ ताकि उनीहरूले अन्यलाई संक्रमण सार्न नसकुन्। यो काम भइरहेको छ, संक्रमितहरूलाई आइसोलेसनमा राखिएको छ, तर सम्पर्कमा आएका व्यक्तिको खोजी गर्नु पनि जरुरी हुन्छ, जसको अर्थ संक्रमितको सम्पर्कमा आएका सबैको संक्रमित व्यक्तिको नजिकको वातावरणमा आएका सबैको खोजी गर्ने प्रयास गर्नु, उनीहरूको परीक्षण गर्नु र आवश्यक परेमा यी व्यक्तिहरूलाई आइसोलेसनमा राख्नु हो। तर यसरी हेर्दाखेरि विश्व स्वास्थ्य संगठनले यो अवस्था आउने बारे सरकारलाई सचेत त गराएको देखिएन कि गराएको थियो? तपाईँलाई सम्झना छ? Try to find these people, test these people, and then if need be, also isolate these people. तर यसरी हेर्दाखेरि WHOले यो अवस्था आउने बारे सरकारलाई सचेत त गराएको देखिएन कि गराएको थियो? तपाईँलाई सम्झना छ? So, looking at this situation, did WHO warn the government of this situation?
we are in constant discussions with the government, and so. हामी सरकारसँग नियमित छलफलमा छौँ. उहाँहरूसँग अवस्था के छ, तथ्याङ्कले के भन्छ, कमी कमजोरीहरू के छन्, अझै थप के गर्नुपर्छ जस्ता विषयमा हामी निरन्तर छलफल गरिरहेका छौँ. विश्व स्वास्थ्य सङ्गठनको भूमिका सरकारलाई सल्लाह सुझाव दिने हो. हामी कुनै पनि निर्णय लिँदैनौँ, निर्णय सरकारले लिन्छ. हामी सरकारसँग दैनिक रूपमा काम गरिरहेका छौँ र उहाँहरूलाई तथ्याङ्कको विश्लेषण गर्न पनि सहयोग गरिरहेका छौँ. हाल के भइरहेको छ, महामारी कसरी परिवर्तन भइरहेको छ, अर्थात् सङ्क्रमितहरूको विवरणमा कसरी परिवर्तन भइरहेको छ, विदेशबाट फर्किनेहरूको संख्यामा कमी आएसँगै सङ्क्रमितको संख्या घटेको छ. अब हामी अर्को चरणका लागि तयार हुनुपर्दछ, किनभने सङ्क्रमितहरूको संख्या बढ्नु साँच्चै जोखिमपूर्ण हुन्छ. हामीले सरकारसँग गरिरहेको छलफल यिनै विषयमा केन्द्रित रहेको छ. म फेरि मेरो पुरानै प्रश्नलाई अझ जोड दिएर सोध्दैछु. जनसङ्ख्याको घनत्व भएको ठाउँहरूमा फेरि सङ्क्रमणको दर भेटिएको छ, त्यो तराईका प्रमुख सहरहरू होस् सँगै काठमाडौँ पनि होस्. यो अवस्थाबारे हामीले कहाँ गल्ती गऱ्यौँ, जनताले, नागरिक समाजले या कार्यान्वयन गर्ने एजेन्सिजहरूले, कार्यालयहरूले, मन्त्रालयहरूले या हामी जस्ता सहकार्य गरिरहेका सरकारवाला अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले? First of all, I don't think it is a matter of मेरो विचारमा यो कसैमाथि दोष लगाउने विषय होइन जस्तो लाग्छ. मेरो विचारमा सकारात्मक भएर यी कुराहरूलाई विश्लेषण गर्नु र समाधानको खोजी गर्नु सबैभन्दा महत्त्वपूर्ण हुन्छ. समस्या के छन् भनेर खोतली रहनुभन्दा पनि मुख्य विषय भनेको हामी सबै एउटै धरातलमा छौँ. हामी सबैले एउटै समस्याको सामना गरिरहेका छौँ र यहाँ सबैको भूमिका रहन्छ. नागरिक समाज, सरकार वा विश्व स्वास्थ्य सङ्गठनले पर्याप्त काम गरेनन् भन्ने त्यो विषय नै होइन. मुख्य विषय त के हो भने हामी सबैले स्थितिलाई राम्रो बनाउन सकेसम्म काम गर्नु हो. हामीले प्राय बिर्सिने कुरा के हो भने पर्दा पछाडि धेरै कामहरू भइरहेका छन् र यी कामको बारेमा मीडियामा सधैँ चर्चा हुँदैन. यी कुराहरू सामाजिक सञ्जालमा आउँदैनन्, मानिसहरूले यी कुरा सधैँ देख्दैनन्, तर पर्दा पछाडि धेरै कामहरू भइरहेको छ. हामीलाई लकडाउनका बारेमा थाहा छ, क्वारेन्टिनमा के भइरहेको छ भनेर सबैलाई थाहा छ. तर आवश्यक सामग्रीहरू पर्याप्त मात्रामा आपूर्ति होस् भन्नका लागि पनि धेरै काम भइरहेका छन्. उदाहरणका लागि परीक्षणको क्षमता बढाउनका लागि पनि सरकारले धेरै काम गरेको छ. तर यति हुँदाहुँदै पनि अझै धेरै गर्न बाँकी नै छ. सम्पर्कमा आएका व्यक्तिहरूको विषयमा निश्चय नै अझ धेरै गर्न बाँकी छ. एकैपटक धेरै मानिसहरू गम्भीर रूपमा बिरामी भएमा यी सबै बिरामीहरूलाई उपचार गर्नका लागि अस्पतालको व्यवस्था गर्नुपर्दछ. अझै धेरै प्रयासको आवश्यकता रहेका विषयहरू छन्, तर मेरो विचारमा एकदमै कम काम भएको छ भनेर भन्न मिल्दैन. पर्दा पछाडि धेरै काम भएका छन्, सरकारले धेरै काम गरेको छ, नागरिक समाजले पनि धेरै काम गर्न सक्छ. मेरो भनाइको अर्थ, यदि नागरिक समाजले आफ्ना सदस्यहरूबीच दूरी कायम गर्ने, धेरै मानिसहरूको वरिपरि हुँदा मास्क लगाउनु पर्ने, नियमित रूपमा हात सफा गर्नुपर्ने, खोक्दा सही तरिका अप्नाउनु पर्ने आदि जस्ता महत्त्वपूर्ण सन्देशहरू प्रसार गर्न सक्छ. यी विषयमा सबैको जिम्मेवारी रहन्छ. तर धेरै अवस्थामा हामी सरकारले के गरिरहेको छ भनेर मात्रै हेर्छौँ. हामी आफैले चाहिँ के गरिरहेका छैनौँ, के गर्नुपर्छ भन्ने कुरा चाहिँ बिर्सिन्छौँ. हामी सबैको भूमिका छ भन्ने कुरा धेरै महत्त्वपूर्ण रहेको छ र यो एउटा सन्देश पनि हो. तपाईँले अहिले भर्खरै भन्नुभएकै कुरालाई म अर्को तरिकाले सोध्न चाहन्छु. हामी सम्भावित जोखिमको अवस्थामा छौँ, यो स्वास्थ्य मन्त्रालयले पनि औपचारिक रूपमा भनिसकेको छ. अब यो अवस्था आउन नदिन, अर्थात् सम्भावित विस्फोट हुन नदिनको लागि के गर्ने, के लकडाउन उपाय हुन सक्छ? संक्रमितहरूको संख्या बिस्तारै बढ्दै गइरहेको हामीले देखिरहेका छौँ र प्रेसले पनि यो विषय उठाइरहेको छ. उसो भए हामीले के गर्न सक्छौँ त? हामीले पक्कै केही गर्न सक्छौँ भनेर हामीलाई थाहा छ. हामीले गर्न सक्ने भनेको दूरी कायम गर्ने हो. यो भाइरस त्यत्तिकै फैलिएको होइन. एक व्यक्ति संक्रमित भएपछि
अर्को व्यक्ति संक्रमित हुनका लागि बाहिर सर्नु पर्दछ र यदि हामी बीच पर्याप्त दूरी भएमा एक व्यक्तिबाट अर्को व्यक्तिमा बाहिर सर्नका लागि धेरै गाह्रो पर्दछ हामीले अपनाउनु पर्ने भनेर सधैँ भनेर पनि नपुग्ने यो नै सबैभन्दा आधारभूत नियम हो कुनै पसलमा कुनै सामान किन्दा होस् वा कतै बाहिर जाँदा होस् वा बसमा यात्रा गर्दा नै किन नहोस् जहाँसुकै पनि तपाईँले यो नियमको अनुसरण गर्नुपर्दछ आफू र अर्को जो कोही व्यक्ति बीच कम्तीमा एक मिटरको दूरी सुनिश्चित गर्नुपर्दछ यदि तपाईँले आफ्नो हात फैलाउँदा अर्को व्यक्तिलाई छुन सक्नुहुन्छ भने तपाईँ एकदमै नजिक हुनुहुन्छ भन्ने बुझ्नुहोस् हामीले गर्नुपर्ने आधारभूत कुरा नै यही हो धेरै मान्छेहरू भएको वातावरणमा मास्कले सहयोग गर्दछ मास्क लगाउनाले सहयोग गर्दछ किनभने यदि संक्रमित व्यक्तिले खोक्दा वा बोल्दा भाइरस उत्पादन हुन्छ र बाहिर निस्किन सक्छ भाइरस धेरै पर पुग्दैन तर यदि कोही मानिसहरू वरिपरि भएमा र पर्याप्त दूरी कायम गर्न नसकिएको अवस्थामा मास्कले भाइरसलाई धेरै पर पुग्नबाट रोक्छ त्यसैले मास्कले निश्चय नै सहयोग गर्दछ तर मास्क लगाएको छ भन्दैमा दूरी कायम नगरे पनि हुन्छ भन्ने चाहिँ होइन त्यसो गर्नु हुँदैन दूरी कायम गर्नु धेरै नै महत्त्वपूर्ण हुन्छ मास्कले सहयोग गर्छ हात धुँदा सहयोग हुन्छ खोक्दा अपनाइने व्यवहारले सहयोग गर्दछ यी कुराहरू महत्त्वपूर्ण हुन् हामीले यी कुराहरूको अनुसरण गर्नुपर्दछ These things are all important. So this we need to do. Now, your question around the lockdown, do we need a new lockdown? That's a government decision. लकडाउनका बारेमा तपाईँको प्रश्नको बारेमा के नयाँ लकडाउन आवश्यक छ भन्ने विषयमा यो नितान्त सरकारको निर्णय हो किनभने लकडाउनले मानिसहरूलाई दूरी कायम गर्न बाध्य बनाउँछ यदि कोही पनि घरबाट बाहिर निस्किन पाएन भने नजिकै रहने गरी धेरै मानिसहरूको भिड हुँदैन त्यसैले लकडाउन भनेको दूरी कायम गर्न मानिसहरूलाई बाध्य बनाउनु हो यदि दूरी कायम गर्ने विषयमा हामी अनुशासित भयौँ भने सायद लकडाउन नगर्दा पनि हुन्छ कि तर यदि मानिसहरूले त्यस्तो दूरी कायम गर्न सकेनन् भने सरकार लकडाउन गर्न बाध्य हुन सक्छ लकडाउनको विभिन्न अर्थ हुन सक्छ पहिलेको तीन महिनासम्म भए जस्तो देशैभरि लकडाउन गर्नुपर्ने आवश्यकता नरहन पनि सक्छ तर स्थानीय स्तर केन्द्रित लकडाउन चाहिँ सायद समाधान हुन सक्छ साथै लकडाउन कसरी गर्ने भन्ने विषयमा पनि विविधता रहेको छ पूर्ण लकडाउन गर्ने कि आंशिक गर्ने कुरा चलको तीन महिनासम्म भए जस्तो देशैभरि लकडाउन गर्नुपर्ने आवश्यकता नरहन पनि सक्छ तर स्थानीय स्तर केन्द्रित लकडाउन चाहिँ सायद समाधान हुन सक्छ साथै लकडाउन कसरी गर्ने भन्ने विषयमा पनि विविधता रहेको छ पूर्ण लकडाउन गर्ने कि आंशिक गर्ने भन्ने विषयमा के कुरा चल्न दिने मेरो विचारमा हामीले लकडाउनबाट के कुरा हासिल गर्न खोजेका छौँ भन्ने विषय निर्धारण गर्दा यी सबै निर्णयहरू उप ध्यान दिनुपर्छ लकडाउन विकल्प त हुँदै होइन सरकारले लकडाउन खुकुलो बनाउन सुरु गर्दै गर्दादेखि नै हामीले आवश्यक परेमा पुनः लकडाउन गर्ने विकल्प हुनुपर्दछ भनेर भन्दै आएका छौँ लकडाउन सम्बन्धी निर्णय लिनु एउटा गाह्रो काम हो यो स्वास्थ्य क्षेत्रसँग मात्रै सम्बन्धित निर्णय होइन स्वास्थ्य क्षेत्रले डोर्याउने निर्णय भने पक्कै हो यदि महामारीको अवस्था छ भने लकडाउनले भाइरसलाई फैलिनबाट रोक्छ तर यसको अर्थतन्त्र सामाजिक जीवन र अन्य पक्षमा अन्य धेरै प्रभाव हुन्छ र यो सन्तुलनको विश्लेषण सरकारले गर्नुपर्दछ त्यसैले हामीले गर्नुपर्ने काम हामीले गर्यौँ भने कडा वा लामो लकडाउनको आवश्यकता नहुन सक्छ यदि हामीले राम्ररी व्यवहार गरेनौँ भने सरकारले केही हदसम्मको लकडाउन गर्नुपर्ने हुनसक्छ